नमस्कार, इश्यू अफ द डे को श्रृंखलामा तपाईलाई हार्दिक स्वागत छ। म संगम बानिया। दर्शकहरु, पछिल्लो पटक महिलाहरु चेलीबेटी वेशभूषणको घटना फेरि तीव्र रूपमा हुन थालेको छ। खासगरी भारतको नयाँ दिल्लीमा 27 जना नेपाली चेलीहरु पक्राउ परेका छन् भने त्यस यता भूकम्पपछिका घटनाहरु हेर्ने हो भने तथ्याङ्कले देखाउँछ कि नेपालमा चेलीबेटी वेशभूषण मानव वेशभूषणको घटना फेरि मौलाएको छ। भूकम्पपछिका 3 महिनाको अवधिमा 58 घटनाहरू भइसकेका छन् र प्रहरीले 81 जनालाई मुद्दा चलाइसकेको छ। यसले देखाउँछ कि नेपालमा चेलीबेटी वेशभूषण घटना फेरि मौलाएको छ, जसलाई हामीले रोक्न जरुरी छ। आजको इश्यू अफ द डेको मूल विषय यही र यही विषयमा कुराकानी गर्नका लागि यति बेला हाम्रो स्टुडियोमा रक्षा नेपालकी संस्थापक मेनुका थापा हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई। हजुर, धेरै धेरै धन्यवाद। भूकम्पपछिका 3 महिना हेर्ने हो भने मानव वेशभूषणको ग्राफ उकालो उकालो लाग्दैछ। पुलिसको तथ्याङ्क हेर्नुभयो, पुलिसको रिपोर्ट हेर्नुभयो, अनि समातिएर आएका चेलीहरूको अवस्था हेर्नुभयो। के कारण नागरिकहरूमा यो भूकम्पपछि सलबलावट बढेको छ? मानव तस्करहरू किन सक्रिय भएका छन्? अब मानव तस्करहरू चाहिँ बढी सक्रिय हुने नै यस्तै आपद विपदमा हो। जसको कोही पनि छैन त्यसलाई कसरी हुन्छ चाहिँ एउटा आफ्नो ट्र्यापमा पार्नको लागि भनेर मानव वेशभूषण गर्ने मान्छेहरू जहिले पनि सक्रिय हुन्छन्। र यो भूकम्प अथवा जुनसुकै आपद विपदमा पनि पहिलो मारमा भनेको चाहिँ महिलै पर्दा रहेछन्, गरिब नै पर्दा रहेछन् र अशक्त भनौँ बालबालिका नै पर्दा रहेछन्। र त्यो मानव वेशभूषण गर्नेलाई के थाहा छ भन्दाखेरि महिलाहरू यो भूकम्पपछि एकदमै विक्षिप्त हुनुहुन्छ, उहाँहरू एक्लोपनमा हुनुहुन्छ र उहाँलाई केही न केही पनि विकल्प छैन, सरकारले नै राहत दिन सकिरहेको छैन। धेरै महिलाहरूको चाहिँ बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ भन्ने अवस्था छ। त्यसले गर्दा ती महिलाहरूलाई छिटो उनीहरूले छिटोभन्दा छिटो कन्भिन्स गर्न सक्छन्, हुनसक्छ राहत दिने नाउँमा पनि धेरै वेशभूषण भयो भन्ने कुराहरू आइरहेका छन्, आश्रय दिने नाउँमा आइरहेका छन्। भनेपछि अहिले केही नपाउनुभन्दा बौलाउनु निको भने जस्तो महिलाहरूलाई भएको छ। र वेशभूषण गर्ने मान्छेलाई प्राकृतिक विपद चाहिँ फेरि आयो हुन्थ्यो भनेर कामना गर्छ होला जस्तो लाग्छ मलाई चाहिँ। जस्तो तपाईँ पनि गाउँ गाउँ घुम्नुभयो, नागरिकहरूको हेर्नु भएको छ, भूकम्पपछि धेरै ठाउँमा पुग्नु भएको छ, के रहेछ नागरिकहरू अथवा महिलाहरूलाई प्रलोभन दिन कतिको सजिलो छ, के कारण हुनसक्छ जो तस्करहरूले सजिलै महिला बालबालिकालाई आफ्नो पन्जामा लिन सक्छ? महिलाहरू स्वाभाविक रूपमा कोमल हृदयका छन्, उनीहरूलाई छिटै कन्भिन्स गर्न सहिलो हुन्छ एउटा कुरा। अर्को कुरा, महिलाहरूमा चेतना छैन, शिक्षा छैन, अशिक्षाका कारणले, अचेतनाका कारणले र गरिबीका कारणले ती महिलाहरूलाई फकाउन, फुलाउन र वेशभूषणमा पार्न एकदमै सहज छ। र हामीले पनि धेरै गाउँमा गयौँ, गाउँमा जाँदाखेरि हामी को हौँ के हौँ उहाँलाई केही मतलब छैन, हामीले के ल्याइदिउँ, हामीले उहाँलाई के गरिदिन्छौँ त्यति मात्रै उहाँलाई मतलब छ, किनभने त्यो भोको पेटले भनेको त्यही मात्रै हेर्छ। त्यसले गर्दा यो जुन वेशभूषणमा लागेका जुन दलालहरू हुन्छन्, दलालहरूले एक बोरा चामल लगेर पनि त्यहाँका चेलीबेटीहरू लिएर आए काठमाडौँमा हामी काम लगाइदिन्छौँ, पढाइदिन्छौँ भनेर, किनभने गाउँमा जाँदाखेरि गाउँको अवस्था समाचारमा नआएका पनि धेरै कुराहरू छन् जुन समाचारमा के देख्नु भएको छ। न्युजले के त्यस्तो कुरा ल्याउन सकेन गाउँमा, त्यस्ता दृश्यहरू के देख्नुभयो? जस्तै अब जति पनि राहतका कार्यक्रमहरू बाँडियो त्यो चाहिँ जहाँ जहाँ गाडी पुग्थ्यो अथवा जहाँ जहाँ सदरमुकाम बजार भनौँ होइन, अब विभिन्न जिल्लाको नि आफ्नै आफ्नै एउटा सदरमुकाम छ, सदरमुकामकै वरिपरि घुमेका धेरै राहत दिने मान्छेहरू र यस्ता पनि मान्छेहरू हुन्, जस्तै अब समयको पाबन्दी छ, यस्तो ठाउँ चाहियो राहत दिने मान्छेलाई बिहान सरर जाने, गाडीमा जाने, टक्क चामलसम्म झारिदिने, दुई चारवटा फोटो खिचाइदिने, टिममा आउने, पत्रिकामा आउने, बेलुका फेरि घरै आउने ठाउँ चाहियो अरे। भनेपछि जहाँ चाहिँ भूकम्पमा धेरै आक्रान्त भएका जनताहरू भनेका ग्रामीण भेगका हिँडेरै जाने 2-3 दिन लाग्ने खालका ठाउँका पनि थिए हो, त्यसले गर्दा त्यो ठाउँमा त उहाँहरू एकदमै भोको पेटमा हुनुहुन्थ्यो। भोको पेटले कहिले पनि गलत र सही बाटो हेर्दैन, त्यो जोखिमै उठाउँछ र जोखिम उठाउँदाखेरि अहिले गाउँ गाउँमा गएर दलारहरूले तिम्री छोरी पढाइदिन्छु, तिम्री छोरीलाई काम लगाइदिन्छु, घर बस्नको लागि घर भत्केको छ, एउटा त्रिपाल पनि पाएका छैनन्। जो मान्छेले त्रिपालमा राखेका छन् त्यहीँ बलात्कार भएका छन्, अरूको किन कुरा गर्ने? यहीँ काठमाडौँको टुडेखेलमा 2 रेप केसहरू हामीलाई आइरहेको थियो, जुन चाहिँ त्यहाँ चाहिँ आर्मी र प्रहरीको घेराबन्दीमा बसेका, जुन चाहिँ टेन्टमा बसेका पनि 2 केसहरू बाहिर आए, त्यो मिडियामा आए आएनन् आफ्नो ठाउँमा छ। यस्ता सेन्सिटिभ कुराहरूलाई फेरि मिडियामा ल्याउन पनि हामीलाई पनि त्यत्तिकै गाह्रो छ होइन, किनभने पीडितले आउन नचाहेसम्म ल्याउन मिल्दैन। भनेपछि जति पनि मिडियाले अथवा सामाजिक सङ्घ संस्थाले जति पनि प्रयास गर्यो त्यो त सराहनीय नै रह्यो, तर गभर्मेन्टबाट जुन खालको हुनुपर्ने हो त्यो चाहिँ नभएर यस्ता न्युजहरू हामीले सुनिरहनु पर्छ जस्तो लाग्छ। तपाईँले न्युज थाहा पाउनु भएको छ, भर्खरै 27 नेपाली चेली जो दिल्लीमा दुबई हुँदै ट्रान्जिट भएर तान्जानिया कोही केन्या अनि अफ्रिकी मुलुकहरू अनि अरू कतार दुबई अरू देशहरूमा पुर्याइदिए थिए, उनीहरूलाई फर्काइएको छ। अझै
200 जना भन्दा बढी दिल्लीमा रहेको अनुमान गरिएको छ, जो उनीहरूले नै तथ्याङ्कहरू प्रस्तुत गरेका छन् कि कसरी पुर्याइन्छ दिल्लीसम्म नेपाली नागरिक नेपाली चेलीहरू, अहिले रुटहरू कसरी परिवर्तन भएको छ, यो तस्करहरूको मानव तस्करहरूको सञ्जालले कसरी तपाईँहरू काम गरिरहनु भएको छ, तपाईँहरू अवेर गराउनु भएको छ, मिडियाले हामी भन्या भनेछौँ तर पनि रोकिएको त छैन नि होइन। मानव तस्करहरू साँच्चीकै स्मार्ट छन् होइन, अनि यो चाहिँ एउटा सङ्गठित अपराध हो। जहाँ मान्छे सङ्गठित हुन्छ त्यो अपराध गर्न सजिलो पनि हुन्छ। मिडियामा तपाईँ एकजना बोल्नुहुन्छ, मैले एकजना बोल्छु, उसले एकजना बोल्छ, हामीसँग एक खाल एक अर्का बिच समन्वय पनि छैन र साँच्चीकै मिडियाहरूले चाहिँ यो सामाजिक विषयवस्तुलाई त्यति गहन रूपमा उठाउन सकेको पनि छैन धेरै मिडियाले र हामी जस्ता सचेत नागरिकहरूले पनि जुन विषयमा फोकस हुनुपर्ने हो एक अर्का बिच सम्बन्ध एउटा समन्वय नभएको कारणले त्यो स्ट्रङली जान पनि सकेको छैन। तर मानव बेचबिखन गर्ने भनेको साँच्चीको उनीहरूको स्ट्रङ नेटवर्क छ र त्यो स्ट्रङ नेटवर्कलाई उसलाई के थाहा छ भन्दाखेरि कुनै पनि मान्छेलाई कसरी चाहिँ आफ्नो ठाउँसम्म पुर्याउन सकिन्छ, आफ्नो स्वार्थमा कसरी लाउन सकिन्छ र आफूले चाहेको लक्ष्य कसरी हासिल गर्न सकिन्छ भन्ने। तर पछिल्लो चरणका मानव तस्करहरू साँच्चीको स्मार्ट छन् भन्ने लाग्छ मलाई पनि। हामीले एउटा हामीभन्दा धेरै बाठा छन्, नेपाल सरकारभन्दा बाठा छन्, उनीहरू धेरैलाई चकमा खाइएका छन् होइन, प्रहरीलाई त सक्काउँछन्, हामीलाई त के अब हामी जस्तालाई त। भनेपछि जति पनि यी महिलाहरू नानीहरू अहिले पक्रेर लिएर आएको छ त्यो भनेको कुनै पनि छोरी एउटा सुटकेसमा प्याक गरेर त पक्कै लगेन, लाँदा त खुल्लम खुल्ला यही जस्तै एयरपोर्ट हुँदै लग्यो होला, यही थानकोटको नाका हुँदै लग्यो होला। भनेपछि त्यहाँ सबैजनाको भन्दा पनि धेरैवटा चेकपोस्ट पार गरेर कोही बराउनीबाट पुग्यो होला, कोही वीरगञ्जबाट पुग्यो होला होइन, सबैभन्दा पहिला त थानकोटबाटै गए नि, हाम्रो त अर्को नाका छैन पूर्व पश्चिम जानलाई, त कि त प्लेनबाट जानु पर्यो कि भने थानकोटबाटै जानु पर्यो र थानकोटबाट गइसकेपछि इन्डियासम्म पुग्नुको लागि धेरै नाकाहरू छन् र नाकाहरूमा चाहिँ अब मैले चाहिँ अब कसैको पनि त्यो आरोप लाउन पनि चाहदिनँ तर एक खालको फितलो पञ्चे देखियो यसले गर्दाखेरि प्रहरीको अब विभिन्न सङ्घ संस्थाहरूको कार्य जुन कार्य छ नि हामी आफै पनि हाम्रो कार्य पनि फितलो देखियो उनीहरूभन्दा हो। त्यसले गर्दा यसमा चाहिँ अब जुन सेटिङमा गएको भन्ने कुराहरू न्युजमा आइरहेका छ, अब कतिपय कुराहरू फेरि 100% कुराहरू आउँदैनन् त्यहाँ पनि होइन, र सेटिङमा गएको हो भने पनि नेपाल सरकारले तलब दिएका मान्छेहरूले सेटिङ गरेर चाहिँ दलालहरूलाई सब प्रसे दिइरहेछ, त यस्ता छोरीहरू धेरै बेचिनेवाला छन् अनि हामी चाहिँ भोलि रेस्क्यु गरेर ल्याउँछौँ अनि न्युज हेर्छौँ ओहो भनेर जिब्रो काट्छौँ, तर दिनदिनै गइरहेका छन् नि यो त। यो त भर्खरै हिजो मात्रैको कुरा होइन, अस्ति कमजोरी त हाम्रो पनि हो नि, त्यो अभिभावकको पनि हो, त्यो जो पीडित व्यक्ति छ त्यसको परिवारको पनि हो, सबैले लिनु पर्ला नि। अथवा सबैभन्दा पहिला त जो जान्छु भन्ने छ त्यो जान्छु भन्ने मान्छेलाई रोक्न नसकेसम्म त तपाईँले भने पनि मैले भने पनि अथवा मिडियाले भने पनि पुलिसले भने पनि अधिकार कर्मीहरूले बोले पनि तपाईँलाई भनिदिन्छन् हामी त वैदेशिक रोजगारको लागि जान लागेको, पासपोर्ट देखाइदिन्छन्, भिसा देखाइदिन्छन्, जबसम्म उनीहरू पनि चकमा खाँदैनन्, जबसम्म म ठगिए म बेचिन लागे अथवा बेचिए भन्ने फिल हुँदैन तबसम्म उनीहरू पनि त ठाडो शिर गरेर जान्छन् नि होइन। सबैभन्दा यहाँले भने जस्तै सबभन्दा ठुलो दोष भनेको परिवारको र समाजको दोष छ यसमा, र समाजकै मान्छेले यही समाजकै मान्छेले चाहिँ उसलाई पासपोर्ट बनाउनेदेखि लिएर सबै कुरामा तिमीलाई अब ऊ त एउटा गरिब मान्छे थियो, आवश्यकतामा थियो अथवा अभावमा थियो, उसलाई कसैले झुटो आश्वासन दियो कि साँचो आश्वासन दियो त उसलाई थाहा भएन। भनेपछि जो चाहिँ दलालहरू जुन चाहिँ दलालहरूका दलालै भनौँ न होइन, चाहे त्यो दलाल उसको दिदी नै किन नहोस्, किनभने दिदीले दिदीको सहयोगमा पनि पासपोर्ट बनाएका छन् कतिले, तर उसलाई पनि के थाहा छैन भन्दाखेरि मेरो बहिनी बेच्न लान लागेको छ भने थाहा छैन कि एउटा वैदेशिक रोजगारीको लागि आकर्षक राम्रो भइहाल्छ कि मेरो परिवारको उन्नति भइहाल्छ कि भूकम्पले मेरो भत्केको घर बनाउन पाइहाल्छु कि भन्ने आशा छ नि होइन। हो एकदमै गरिबी सबभन्दा ठुलो कुरा भयो र यसमा चाहिँ सरकारकै दायित्व गहन हुन्छ कि, परिवारलाई समाजलाई सबैलाई बाँध्ने एउटा निकाय भनेको चाहिँ सरकार हो र जबसम्म सरकारले यो एउटा दुईवटा छोरीहरू बेचिराख्छन् नि बलात्कार भइरहेछन् नि भनेर हुँदेऊ हुँदेऊ अथवा त्यो त सानो कुरा होइन, हामी त एकदम गहन विषयमा लागिरहेछौँ अहिले, संविधान बनाएपछि सब कुरा हुन्छ भनेर जब गहन विषय यो हुन् यो कुरा झिना मसिना हुन् भनेर पन्छाइन्छ भने जबसम्म झिना मसिना भने पन्छाइन्छ छोरीबेटीहरू बेचिरहन्छन् र यस्ता न्युजहरू कति अब योभन्दा दर्दनाक भयावह स्थितिहरू आउँछन्। कति तान्जनिया पुगिसके तान्जनिया पुगिसकेर अफ्रिका मुलुकमा गइसकेर गर्भवती भएर त्यहाँको मुलुकको नागरिकको पेट बोकेर आउनेलाई आएका महिलाहरूलाई छोरीहरूलाई हामी त गोली हानेर त मार्न सक्दैनौँ, भोलि त्यसलाई पनि एउटा केही न केही त हामीले गर्नुपर्छ, फेरि अर्को पनि एउटा समस्या आउँछ नि हो। त्यसकारण सरकारकै प्रमुख दायित्व हो र सरकारले हामी जस्ता सङ्घ संस्थाहरू प्रहरीहरू मिडियाहरू सबैलाई चाहिँ सरकारको चाहिँ एउटा पोलिसी हुन पऱ्यो कि यो रोक्नको लागि। म तपाईँलाई भन्छु सरकारको तथ्याङ्क हेर्ने भने 8 ठाउँमा रहेका पोइन्टहरू बढेर 22 ठाउँ पुग्यो अरे, प्रहरीको तथ्याङ्क अनुसार 22 ठाउँमा पुग्यो। प्रहरीले गाउँबाट आउँदा एक ठाउँमा चेक गर्छ, त्यसपछि अरू ठाउँमा नाकाहरूमा चेक गर्ने काम पनि अझ मजबुत बनाएको बताएको छ।
तपाईलाई लाग्छ प्रहरी अथवा प्रशासन अथवा महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय तदारूपता त्यो हदसम्म छ देखिन्छ? कुनै पनि मन्त्रालयको अथवा सरकारको चेकपोस्ट बढाउँदैमा उसको दायित्व पुरा हुन्छ र उसले चाहिँ एकदम ठुलो भयङ्कर काम गर्यो भन्ने लाग्दैन। त्यो चाहिँ आँखामा छारो हाल्न गर्यो जस्तो लाग्छ मलाई। जस्तै अब तपाईँ हामीले कराउँदा कराउँदा तैँले केही गरिनस् तँ भएको के काम भन्दा ल मैले गरेँ नि भन्ने देखाउने मात्रै भयो, तर त्यो त इफेक्टिभ भएन नि। त्यो इफेक्टिभ भएन, त्यसले गर्दा धेरै चाहिँ अब यो राजनीतिक हस्तक्षेपका कारणहरू, संरक्षणका कारणहरू, योभन्दा अगाडि 2 वर्ष अगाडि एउटा यस्तै केस थियो जसले चाहिँ 12-13 बच्चाहरू बेचेको हामीले भेट्यौँ र उसलाई चाहिँ लडेर हामीले केस गऱ्यौँ। केस गरेर उसको ठ्याक्कै मुद्दा चलेको केही दिनमा 3 लाख लिएर छुट्यो कि। त्यो चाहिँ एकदमै मैले अब यहाँ मिडियामा भन्न पनि सक्दिनँ, त्यस्ता मान्छेले फोन गरेर छुट्यायो उसलाई भनेपछि, किनभने यहाँ त पावर र पैसा भयो भने जे पनि हुँदो रहेछ। अनि पावर र पैसा भनेको त्यो मान्छेसँग हुन्छ जो मान्छे कालो धन्दा गर्छ, अनि त्यो गरिबहरूसँग तपाईँ हामी जस्तो सत्यको लागि लड्ने छ पावर नै हुँदैन, पैसा नै हुँदैन। अनि त्यो पावर र पैसाले हामी थिचिनुपर्छ, मिचिनुपर्छ र हाम्रो आवाज त कहाँ हो कहाँ हो त्यहीँ बिलाउँछन्। भनेपछि आवाजहरू तिनका गर्जिँदा रहेछन् जोसँग साम दाम दण्ड भए सबै छ कि। होइन, कमजोरी यसो फर्केर हेर्दा आफूलाई पनि यो हिलो छ्याप्यो कि जस्तो लाग्दैन? तपाईँहरू पनि विभिन्न सङ्घ संस्थाहरू छन्, विभिन्न अन्तर्राष्ट्रिय दात्री निकायहरूबाट पैसा ल्याएर महिलाका लागि, बालबालिका लागि धेरै कामहरू भइरहेछन्, तर तपाईँहरूका महिला सेलहरू पनि त्यहाँ एनजिओ आइएनजिओका सेलहरू छन् होइन, ती पनि त यसो हेर्दाखेरि त त्यही औपचारिकताका लागि, देखाउनका लागि, अथवा त्यो सरकारको पुलिस स्टेसन बढाए जस्तै महिलाहरूको पनि एउटा सेल राखिदिउँ न त। यहाँ हेर्ने हो भने पासपोर्ट लिने ठाउँदेखि त्यो विभिन्न नाका, ठुला भनिएका नाकाहरूसम्म देख्न सकिन्छ। देख्दाखेरि छ्यापछ्याप्ती छन्, नभएका होइनन्, तर पनि रोकिएन कुरा त औँला आफू पनि नै उठ्छ कि अलिकति? एकदम धेरै उठ्छ, किनभने जो मान्छे सक्रिय छ नि एउटा व्यक्तिगत रूपमा र संस्थागत रूपमा, जति यो 10-12 वर्ष जुन हामीले महिला बेचबिखन बलात्कार अन्त्य गर्नको लागि जुन लडाइँ लड्यौँ, जुन लडिरहेछौँ, त्यसमा चाहिँ यस्ता न्युजहरू सुन्नुपर्दा वास्तवमा एकदमै दुःख लाग्छ मलाई र लज्जा पनि लाग्छ। लज्जाबोध किन लाग्छ भने गर्न खोजिरहेछौँ गरिरहेछौँ तर भइरहेकै छैन, र भइरहेको छैन किन भन्दाखेरि पनि हामी एउटा सामाजिक संस्था भनेको समय कुनै पनि एउटा विषय उठान गर्न मात्रै सक्छौँ, समाधान गर्नको लागि हामीसँग त्यस्तो खालको संयन्त्र हुँदैन, एउटा अर्को अधिकार पनि हुँदैन। नेपाल सरकारले दिएको केही एउटा पेरिफेरीमा बसेर हामीले काम गर्नुपर्छ, हामीले आफ्नो हदभन्दा पार गर्न सक्दैनौँ, हाम्रो आफ्नो अधिकार आफ्नै लिमिटेसन छन्, र त्यसमा चाहिँ एकदमै जे पनि गर्न सक्ने जस्ता पनि कुराहरूलाई चाहिँ आफ्नो अनुकूल राख्न सक्ने सरकारले हो। सरकारमा बस्ने मान्छे के ले त्यस्ता मान्छेहरूलाई, तस्करहरूलाई चाहिँ संरक्षण दिन्छन्, र संरक्षण दिएपछि एकातिर हामीले त्यो तस्करहरूको धम्की खानुपर्छ, अर्कोतिर समाजबाट यति धेरै सङ्घ संस्था छन् केही पनि गरेनन् भन्ने अर्को एउटा चाहिँ आक्षेपहरू आउँछन्, र पीडितहरूबाट हामी पीडितहरूले यस्ता सङ्घ संस्थामा अथवा अधिकार कर्मीहरूसँग धेरै अपेक्षा गरे हुन्छन्, जुन अपेक्षा हामीले पुरा गर्न सक्दैनौँ। र सामाजिक सङ्घ संस्थाले भनेको उठान गर्न मात्रै सक्छ, र एउटा उठान गरिरहेका छौँ हामीले होइन, उठान गर्दा पनि जहाँ चाहिँ सुनवाई हुनुपर्ने हो त्यहाँ सुनवाई हुँदैन, र सुनवाई हुनुपर्ने ठाउँमा त्यस्ता मान्छे छन् जो मान्छे त्यहीँको कमिसनबाट चलिरहेको छ। भनेपछि यो एउटा सङ्गठित प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ सबै राजनीतिक कर्मी नहोलान्, तर अधिकांश राजनीतिक कर्मीले दलालहरूलाई संरक्षण गरेकै धेरै प्रमाणहरू छन्। छुटाउनु पर्यो, अब तपाईँले यो केस ह्यान्डल नगरे हुन्छ, त्यो चाहिँ उनीहरूको आफ्नै माहौलमा छोडिदिनुहोस्, तपाईँलाई अप्ठ्यारो हुन्छ, कतिपय धम्की तँलाई म मारिदिन्छु भनेर आउँछ भने कतिले तपाईँले नहेरेकै भए राम्रो, तपाईँ जतिको मान्छेले बुझ्याए भए राम्रो, भनेपछि हामी त अबुझ के, हामी जति बेकुप कोही छैन जस्तो लाग्छ कि मलाई त। अहिले सामाजिक संस्थामा काम गर्ने मान्छे चाहिँ सरकारले बेकुपै ठान्छ ल, किनभने हामीले गरेका कामहरू, हामीले गरेका उठानहरू कतिपय आक्षेप पनि आउँछन्। यो चाहिँ अब सङ्घ संस्थाहरूले डलरको खेती गर्छन्, डलरको खेती गरिसकेपछि चाहिँ उसले आफ्नो आवाजहरू त्यसो भन्छ होइन गर्छन् भन्छन्। अनि जब त्यो गरेको पनि अब केही हदसम्म त त्यहाँ सबै कुरा राम्रा नराम्रा आफ्नै पक्षमा छन्, तर यसलाई राम्रो काम हो, यसलाई एप्रिसिएट गर्नुपर्छ, किनभने यो चाहिँ हाम्रो समाजको काम हो, हामीले समाजको काम हो, यो समाजमा यस्तो खालको विकराल समस्या हो भोलि, यो समस्याले त अन्तत्वगत प्रत्येक नेपालीलाई त्यो आक्रान्त बनाउँछ नै। जस्तै म 5 तारिक घरमा बस्छु या काठमाडौँ बस्छु भनेर हुन्छ, र यहाँ गाउँ घरतिरको द्वन्द्वले बाढी पहिरोले के म रोको छैन कि, मेरो मन चाहिँ विक्षिप्त भएको छैन र म चाहिँ सुरक्षित छु भनेर दङ्ग परेर बस्ने अवस्था त छैन नि। जसरी भूकम्पले सबैलाई चाहिँ हल्लायो, सबैको मन चाहिँ शिथिल बनायो, सबैलाई दुःख दियो, तर एउटै के हो भने हामी बाँचेका छौँ, बाँचेका मान्छे अरूको भावमा बलमपट्टि लाउन सक्छ कि भने सबैलाई हल्लाउँदा मुठीभरका मान्छेलाई हल्लाउँदो रहन्छ हैन, तथ्याङ्कहरूले त्यही देखाउँछ कि मुठीभरका मान्छेहरू चाहिँ हल्लिएका मान्छेहरूलाई समेटेर कोही तस्करीमा लाग्छन्, कोही कालो बजारीमा लाग्छन्, यस्ता देखियो। र यो तथ्याङ्कले महिला बालबालिकाहरूको जुन तथ्याङ्क देखिएको छ, यो तथ्याङ्क हेर्ने हो भने यो ग्राफहरू बढिरहेको स्थितिले के देखाउँछ कि भोलिका दिनमा, अब योभन्दा पछाडि अब दिल्लीमा 200 जना छन् भनिएको छ, उनीहरूको उद्धार हुन सकेका छैन, आज यहाँ
कि 27 जना ल्याउने साथ मक्ख पर्नु पर्ने अवस्था छैन र नागरिकहरू बेचिएका बेचिएकी छन् नेपाली चेलीहरू बेचिएका बेचिएकी छन् बालबालिकाहरू बेचिएको बेचिए छन् यसमा कमी ल्याउनका लागि कहाँ कहाँ त्यस्ता लुपहोलहरू छन् बस्ने ठाउँहरू छन् र मुट्ठीभरका मान्छेहरू कसरी पर्खिरहेछन् सबैभन्दा ठुलो लुपहोल भनेको फ्यामिलीमै छ होइन जुन 27 जना छोरीहरू ल्याउँदाखेरि जुन उताबाट एम्बेसीले सहयोग गर्यो कुन कुन संस्थाले ल्याए हामी सबैलाई त्यो ताली बजाउँछौँ तर त्यो 27 जना छोरी ल्याएपछि अबको एक हप्तापछि बुझ्न जाउँ त तिनीहरू त्यहीँ हुन्छन् कि हुन्नन् जस्तो 27 जना फेरि हामीले जहाँबाट ल्याएको थियो त्यहीँ गएका हुन्छन् हुनसक्छन् कि किनभने त्यो दलालले त जसरी नै लानु छ नि जसरी लानु छ एउटा अनि अर्को कुरा जुन चाहिँ अब यो हाम्रो सामाजिक एउटा असुरक्षा पनि के छ भन्दा 27 जना छोरीहरूको विभिन्न ठाउँमा न्युजहरू आइसकेको छ रोजगारीको लागि भनेर गएको मान्छे दिल्लीबाट यसरी फर्काइयो भन्दै गर्दा उसलाई गाउँमा बस्न सक्छ एउटा कुरा त्यो गाउँमा त यस्तो भनेर आएको थियो समाचारमा किनभने एउटा कुरा छ भने यहाँ 10 वटा कुरा थपेर अहिलेसम्म नाम पनि गएको छैन उनीहरूको वतन परिचय हामीले खुलाएको छैन कि मिडियाहरू पनि यति धेरै जिम्मेवार छन् कि उनीहरूको अनुहार देखाएका छैनन् होइन यो हिसाबले त अब पुनर्स्थापना गर्नु त तपाईँ हामी सबैको दायित्व हुन सक्छ नि अथवा त्यसलाई फेरि त्यही दलालको पन्जामा पुर्याउने काम त हामीले गर्न हुँदैन होला नि त्यही त हामीले गर्न हुँदैन तर त्यो भइरहेका छन् भन्ने कुरा भर्खरै अस्ति एउटा चितवनमा हामीले एउटा केस हेरेका थियौँ एउटा विदेशी नागरिकले यहाँ काठमाडौँको ललितपुरमा एउटा होस्टेल चलाउनु भएको थियो बिना अनुमति सबैलाई थाहा रहेछ त्यो त्यहाँका निकायहरूलाई उसलाई थाहा छ गाउँलाई चाहिँ थाहा छ कि तर काठमाडौँ जस्तो भैँसेपाटी ठाउँमा पनि विरोध गरेनन् एउटा विदेशीले आएर एउटा घर ल्यायो 28-29 जना महिलाहरू राख्यो त्यहाँ एउटा होस्टेल गर्ल्स होस्टेल भनेर चलायो र गर्ल्स होस्टेलमा चाहिँ अब अवैध केही धन्नाहरू भयो भन्ने बाहिर संसार गाइमै भयो प्रहरीलाई गएर रिपोर्ट गरे प्रहरीले छापा मार्यो ती महिला बच्चा महिलाहरू 18 जना पक्राउ पर्यो र रुकुम रोल्पा हुम्ला जुम्ला कहाँ कहाँका थिए लर पुर्याइदियो पुर्याइदिइसकेपछि अब त्यो न्युजमा त्यो बेला आयो आएन थाहा भएन त्यो मान्छे फेरि भूकम्प गएपछि फेरि आयो त्यहीँ गयो रुकुम गयो रोल्पा गयो जहाँ जहाँ सरकारले लर बुझाएका थिए तिनीहरूका फ्यामिलीलाई के भन्यो भने बच्चाहरूलाई त पढाउनु भएको रहेछ मैले त पढाइदिइरहेको थिएँ यहाँ म चाहिँ एउटा विदेशी भएको कारणले तपाईँको देशमा सरकारले मैले के गर्न खोज्दा सरकारले असहयोग गर्यो भनेपछि साँच्चीकै सरकार र नेता भनेपछि त नेपालीमा वितृष नै छ नि त्यो एउटा चाहिँ अपूर्णत्व छैन नि भनेपछि उनीहरूलाई के लाग्यो साँच्चीकै सरकारले चाहिँ गलत चाहिँ गरे रहेछ भनेर आफ्ना बच्चा पठाइदिए पठाएर उसले चितवनमा लगेर फेरि त्यस्तै काममा राख्यो र अस्ति 1 महिना अगाडि मात्रै हामीले चितवनमा दर्ता गरेका छ र त्यो उसलाई मतियार उसलाई उसले यस्तो मान्छेहरूलाई पक्राउ के अरे प्रयोग गरेका छ ऊ एकदम साङ्गठनिक रूपमा चाहिँ मानव बेचबिखन गर्छ त्यो मान्छे तर उसले चाहिँ सबै गरिबहरूलाई युज गरेका छ गरिबहरू त्यसलाई भगवान् मान्छन् बेची ऊ बेचेको हो र उसलाई यस्तो एक्सप्लोइटमा पारेको ऊ चाहिँ स्वीकार्न नै तयार छैन कि मलाई ऊ त मेरो भगवान हो मेरो परमेश्वर हो उसले मलाई यस्तो गर्यो यसो गर्यो यसो गर्यो मलाई पढाइदियो मलाई बोडस राखेर यसो गरिरहेछ मेरो बच्चा यसो गरिरहेछ भन्छन् उसको फ्यामिलीलाई भेट्यौँ हामी उसको आमालाई भेट्यौँ बच्चाको आमा बच्चाको आमाले प्रहरी जाँदा हामी जाँदा हामीलाई कति धेरै तथानम गाली गर्यो कि भनेपछि त्यो यति धेरै प्रेसर आयो त्यहाँ ती महिलालाई जो महिलाले चाहिँ उसलाई सहयोग गरेका थियो 24 घन्टाभन्दा प्रहरी चितवन प्रहरीले राख्न सकेन होइन त्यो मान्छे अहिले हामी त्यहाँ चितवन गएको छ भन्ने बित्तिकै युके गएछ युकेमा बसेर उसले त्यस्तै खालको अब यहाँ नेपालीहरूलाई ककालाई किनिया छ थाहा छैन उसलाई त्यहाँनिर त्यो जुन महिला पक्राउ परेको 1 घन्टाभित्रमा यति धेरै मान्छे चौकीमा भेला भए ती मान्छे हामी नेपाली थिए कि भनेपछि नेपालीहरूलाई अझै पनि त्यो नपढेका मान्छे आएका थिएनन् पढेकै कुनै कुनै कलेजका प्रोफेसरहरू थिए कुनै बोर्डिङको प्रिन्सिपल भन्नुहुन्थ्यो कसैले चाहिँ अब त्यो एउटा ट्राभल एजेन्सी चलाएर बसेको भनेको थियो भनेपछि पढेका मान्छे नै 2-4 रुपियाँको लोभले आफ्नो छोरीहरू बेचे पनि जिएर पनि वास्ता नगर्ने जबसम्म हामी एउटा चाहिँ यस्तो व्यवस्था गरिरहन्छौँ नि तबसम्म यस्ता घटनाहरू रोकिँदैनन् र प्रहरी पनि लाचार भएर त्यो महिलालाई छोडिदिनु पर्यो जुन महिलालाई पक्रेको थियो र त्यो महिला पक्रेपछि त्यो मान्छेसम्म जाने चाहिँ प्रहरीको सोच थियो होइन तर यति धेरै भयो नि त्यहाँ भोलि हामी रिट हालिदिन्छौँ यहाँ हालिदिन्छौँ त्यो हालिदिन्छौँ यस्तो कि भनेपछि प्रहरी निर्धक्क साथ काम गर्न दिने वातावरण नै हामी बनाउँदै रहेनछौँ हामी एकैचोटि चाहिँ होइन भइहाल्यो भने पनि हामी नाराजुस गर्छौँ समाजका प्रतिष्ठित मान्छेहरू लान्छौँ अनि त्यहाँबाट उसलाई छुटाउनको लागि प्रेसर दिन्छौँ अनि फेरि प्रहरी पनि गलिहाल्दो रहेछ 2-4 जना मान्छेलाई कि सबभन्दा विडम्बना चाहिँ प्रहरीलाई सबै एभिडेन्स भइसकेपछि त जुनसुकै मान्छेको जेसुकै आओस् आफू त जानु पर्यो नि अगाडि गो हेड हुनु पनि उसले छोडिदियो कि प्रेसर आयो भनेर यस्तो जबसम्म हामी प्रेसर पावर त्यही भने नि मैले अघि प्रेसर पावर र पैसाको बलमा गर्छौँ यो कुराहरू मुठीभर मान्छेले 5% मान्छेले 95% चाहे त्यो पुरुष हुनसक्छ चाहे महिला हुनसक्छ यस्तै घुमाइरहन्छ त्यो कहिले बेचिए उसलाई कहिले त्यो छोरीहरूलाई बेचिदिनु सक्छ कहिले गलत बाटोमा लाउनु सक्छ कहिले बलात्कार गर्न सक्छ तर 5% चाहिँ सधैँ विनर के यो समाजका विनरहरू जबसम्म हामी 95% जनताले चाहिँ 5%ले हामीलाई मुठीमा राखेका छन् भनेर अनुभूत गर्न सक्दैनौँ तबसम्म यस्तो कुरा त अब झन् जति धेरै मान्छे सचेत भयो त्यति धेरै विकृति आएको छ हिजो केही पनि नहुँदाखेरि एउटा समस्या थियो जति धेरै अप्सन त्यति धेरै दुविधा कि अहिले त हो त्यसकारण हामीले जति धेरै
समाचारहरुमा आइरहेका छन् पढिरहेका छन् अनलाइनमा छिनको छिनमा खबर आउँछ टेलिभिजनले उही गरेर चाहिँ रिपोर्टिङ गर्छ लाइभ ब्रोडकास्ट गर्छ तर खोइ त मान्छेमा चेतना आएको भनेपछि त्यो चाहिँ 5% मान्छेले यसरी राखेका छन् नि 95%लाई उनले जे भन्छ त्यही थाहा नै पाउँदैन पत्तै पाउँदैन कि त्यो 95% नागरिकहरुले उसले मलाई बेच्दैछ उसले मलाई गलत बाटो देखाउँदैछ वा सही ट्र्याकमा आउँदैछ हामी विदेशी भन्ने साथ सेतो छालाका नागरिक देख्ने साथ निर्धक्क भएर विश्वास गर्छौँ नि यो पनि हाम्रो ठुलो कमजोरी हुने हजुर एकदमै नेपालीहरूको चाहिँ पर्यटक पाहुनालाई चाहिँ भगवान मान्ने पद्धति केही हदसम्म त्यो गलत पनि हो जस्तो पनि लाग्यो मलाई जब त्यो हामीले हात हालेको केसमा हामी असफल जस्तै हामी प्रहरीले हामीलाई सहयोग गर्यो एसडिओ साहबले सहयोग गर्नुभयो सबै गर्यो कि तर एउटा त्यो नागरिक उसले मलाई उहाँबाट फोन गरेको त्यो मान्छे चाहिँ ल कसरी थाहा हुन्छ तपाईँ आफू भन्नु त त्यो मान्छेलाई मैले चिनेको पनि छैन त्यो युकेको केटाले युकेको केटालाई म कस म रक्षणको अध्यक्ष मेनका थाहा भन्नुलाई केही पनि थाहा छैन तर जब हामी त्यहाँ छापा मार्न गएको एक घन्टा मलाई फोन गरेर तपाईँले गलत इन्फर्मेसन पाउनुभयो म त्यस्तो नराम्रो मान्छे होइन भनेको मेरो नम्बर उथिन 1 आवर कसले सप्लाई गर्यो होला त भनेपछि मेरै अगाडि भएका जुन हामी भन्छौँ नि सुटेट बुटेट तिनीहरूले पनि एउटा तस्कर हुन् क्या त्यो तस्कर हुनलाई मान्छेले लानुपर्छ भन्ने छैन नि मान्छे बेच्न सहयोग गर्दै भयो त्यो त्यो झन् ठुलो तस्कर हुन् जो मान्छे चाहिँ सहयोग गर्ने नाममा असहयोग गरिरहेका छन् हो त्यो अब चिन्नै सकिँदैन कि यहाँ को कसको कता इन्भल्भमेन्ट छ र कसले कसलाई कति बेला प्रयोग गर्छ भन्ने कुरा हामी त हेरेको हेरेँ भयो 2-3 दिन बस्दा हामीले केही पनि गर्न सकेनौँ अनि यसमा चाहिँ अब हामीले गर्न सकेन भनेको प्रहरीको सहयोग हो प्रहरी पनि अब अहिले के गर्दैछ थाहा छैन पछाडि हटेपछि सकिहाल्यो हेर्नु सकिहाल्यो यस्ताका जित भयो तपाईँहरू जस्तो पार भयो एकदमै हामी जस्तो जस्तै एउटा यो आवाजविहीनहरूको आवाज भनिदिँदै गर्दा हार्नु भनेको सबै नेपाली आवाजविहीनहरूले हार्नु जस्तो लाग्छ र हाम्रो हार चाहिँ 95% हार हो भन्ने लाग्छ मलाई किनभने यदि त्यो छोरीलाई त्यो अभिभावकलाई हामीले न्याय दिन सकेको भए र हामीले धेरैचोटि कन्भिन्स पनि गरेको तर उहाँहरू कन्भिन्स हुनु भएन किनभने त्यो विदेशीले बसी बसी 15,000 महिनामा पठाइदिन्छ जो मान्छे मतियार छन् अनि एउटा बकैदा राम्रो घर भाडामा लिइदिएको छ हातमा ल्यापटप आइफोन आइप्याड सब छ लग्जरियस लाइफ छ अब उसलाई त्यो भयो भने भोलि ढुङ्गा कुटेर खानुपर्ने रहेछ उसको फ्यामिली ढुङ्गा कुटेर खाने परिवारलाई उसले लिएर आएको रहेछ भने चाहिँ यदि त्यो मान्छेले उसलाई त्यो पैसा पठाएन भने त भोलि ढुङ्गा कुट्न जानुपर्छ अनि ढुङ्गा कुट्न अब पसिना बगाउनुभन्दा पसिना बगाउँदा त मजा छ नि आफ्नै तर त्यो पसिना बगाउनु त्यो ढुङ्गा कुट्नुभन्दा बसेर एकदम लग्जरियस लाइफमा होइन सबै कुरा छ फ्रिज स्रिज सबै छ जे भने त्यही खाना पाइन्छ टक्क घरमै गाडी आउँछ जहाँ भने त्यहीँ भनेपछि त्यो लाइफबाट हामी तल नझर्ने जस्तो उहाँले त्यही भन्नुभयो र त्यो मान्छेलाई प्रोटेक्ट गर्नको लागि उहाँ मेरो भगवान् हो उहाँ यस्तो हो उहाँले यसो गर्नुभयो तपाईँले के गर्नुभयो हामीलाई त कहाँ थिइस् हिजो मेरो छोरी यस्तो पढ्न नपाउँ त कहाँ थिइस् भन्ने प्रश्न गर्नुभयो कि हामी सरकार यस्तो कुरा गर्दाखेरि यदि त कति धेरै दुःख लाग्छ कि त्यो जस्तै हामी बचाउन जाँदाखेरि तपाईँहरू कहाँ हुनुहुन्थ्यो हिजो म यसो ढुङ्गा कुर्किरहेको थिएँ तपाईँहरू कहाँ हुनुहुन्थ्यो मेरो छोरी हिजो यस्तो भइरहेको थिएँ अनि भोलि मलाई सहयोग गरेपछि तपाईँहरूले उहाँबाट केही नपाएर अनि डाहा गरेर आएको तपाईँहरू भन्नुभयो क्या हामीलाई भनेपछि उनीहरूको त्यो लाइफ देखेर हामीलाई डाहा लागेर अनि हामी चाहिँ इन्टरभेन्सन गर्न आएको जस्तो कुरा गर्नुभयो भनेपछि यसमा चाहिँ सबैभन्दा ठुलो कुरा भनेको एउटा सरकारको राम्रो नीति जुन चाहिँ गरिबीमा परेका गरिबीका रेखामुनि रहेका र नपढेका छोरीहरूलाई बचाउनको लागि साँच्चीकै एउटा राम्रो स्ट्रङ नीति चाहिँ सरकारले ल्याउनुपर्छ र त्योभन्दा ठुलो दायित्व भनेको बाबुआमाले एउटा त्यो आमाले त्यो बुवाले कस्तो नबुझ्या होला एउटा आफ्नै जन्मदिने बाउले बलात्कार गरिरहेको छ अहिले आफ्नै जन्मदिने आमाले छोडेर हिँडिरहेको छ बाउले छोडेर हिँडिरहेको छ एउटा विदेशी मान्छेले महिनाको 30,000 त्यत्तिकै पैसा पठाइरहेछ त्यो असम्भव कुरा हो नि किनभने पैसाको बोर्ड त कहीँ पनि छैन उसले पनि टिप्दैन भनेपछि प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यस्ता अपराधीले पठाएको पैसा खाएर बस्ने मान्छे पनि त चाहिँ ऊ हो नि त अपराधी हुन् नि तर हाम्रो कानुनले त भन्दो रहेछ त्यो विदेशतिर भयो यस्तो हुने बित्तिकै लर किन खाइस् उसको पैसा किन खाइस् अथवा उसको चामल खाएर त बाँचेको छ नि त भनेर एउटा केही न केही तर हामीसित पनि छैन एउटै यस्ता धेरै ठाउँमा विदेशी नागरिकहरू पनि पुगेका छन् होइन भूकम्प पीडित गाउँ गाउँमा पुगेका छन् र जो बच्चाहरूले कतिपयले अभिभावक गुमाएका छन् महिलाहरूले श्रीमान गुमाएका छन् अथवा परिवार गुमाएका छन् एक्लै एक्लै अवस्थामा पुगेका छन् 8,000 बढी नागरिकको मृत्यु हुँदाखेरि यो पीडाहरू झन् बढी बेहोरिएको छ र अबको स्थितिमा चाहिँ यी नागरिकहरू जो पीडामा छन् जो बालबालिकाहरू जोखिममा छन् जो महिलाहरू जोखिममा छन् तिनीहरूले चाहिँ के सोच्नुपर्छ व्यक्तिगत रूपमा चाहिँ उनीहरूले पनि सोच्नु पर्ला अथवा सोच्न सक्ने उमेर भएको मान्छेले त मलाई कहाँ लाँदैछ मलाई के गर्दैछ भनेर नागरिक स्वयंमा सचेतना आउनु पर्दैन अब एकदमै आउनुपर्छ सबैभन्दा ठुलो कुरा प्रत्येक नागरिकले जस्तै प्रत्येक नागरिक र एक देशका नागरिक हुन् छोरीहरू पनि उनले कुनै पनि मान्छेले बिना कारण केही नगरिकन उसलाई केही फाइदा दिँदैछ भने त्यहाँ ठुलो भयङ्कर स्वार्थ छ भन्ने बुझ्न पर्यो कि तर यहाँ त त्यो बुझ्दैनन्
स्वार्थ छ भन्ने कुरा नबुझेर उनीहरूसँग सचेतना नभएर एउटा चेतना पनि नआएर त्यो बिचिरहेका होलान् कि अथवा सबैभन्दा ठुलो कुरा चाहिँ महत्त्वकाङ्क्षी भएर पनि हो केही महिलाहरू केही छोरीहरू धेरै महत्त्वकाङ्क्षी भए जुन चाहिँ गाउँमा 1500-2000 टिचर भइरहेका छोरीहरू जस्तै गाउँमा भनेको आफ्नै घरमा खाएर बिहान बेलुका आफ्नै घरमा खाएर आफ्नै रक्षानमा थुकेर 1500-2000 कमाउनु भनेको नि वास्तव ठुलो पैसा थियो नि त तर 1500-2000 उसलाई नपुगेर अब उसलाई पकडाएर त पुगिरहेकै हुन्छ कि नपुगेर उसलाई चाहिँ अब भोलि 20,000 कमाउनु पर्यो 25,000 कमाउनु पर्यो भनेपछि 25,000-20,000 कमाउनुको लागि उसले खोजिरहेको बेलामा ठ्याक्क दलाल भेट्छ र दलालले फेरि 50,000 आश्वासन दिन्छ र त्यो लोभ देखाइदिन्छ र लोभ देखाएपछि त्यो सजिलै मोटिभेट हुँदो रहेछ तर उसलाई जुन दिन फासिसमा त थाहा हुन्छ मैले चाहिँ लोभ गरे रहेछ भनेर तर अहिले त हामीले जति भने नि जे भने नि यति धेरै छन् अब सरकारले एकदम जबरजस्ती रोक्यो भने मात्रै यो रोक्न सकिन्छ नत्र तपाईँहरू हामीहरू मिडियामा अथवा जति जे भने पनि यो रोकिनेवाला छैन जानेहरू यो के अरे आफू आफ्नै गतिमा बगेको नदी जस्तै हो कि यो ट्राफिकिङ पनि त्यो बगिरहेछ नदी बगिरहेछ एकदमै ठुलो वेगमा बग्छ र त्यसमा चाहिँ ट्राफिकर्सहरू पनि यस्ता यस्ता हुन्छन् नपत्याउँदा खालका कि जस्तै अब एउटा दलाल भनेको गाउँको गरिब मान्छे उसको छोरीलाई लाने मात्रै होइन कि यहाँ त अहिले यस्तो छ तपाईँको सिन्धुपाल्चोको कोही ल्याउन पऱ्यो भने सिन्धुपाल्चोको काकाले काठमाडौँसम्म ल्याइदिने काठमाडौँको कोही आफन्तले कहाँ हेटौँडासम्म लाने होला हेटौँडाबाट बिरगन्जसम्म अर्कोले लाने भनेपछि जो चाहिँ त्यहाँ बिचका लोकल हुन्छ नि लोकललाई त प्रहरीले पनि शङ्का नगर्ने हो कि अथवा लोकललाई जे भन्दा पनि सहिलो भयो म त्यहाँ गएर आएको भन्दा पनि भयो हो त्यसले गर्दा लोकलहरूलाई प्रयोग गरिरहेका रहेछन् कि ट्राफिकर्सहरूले र त्यो लोकलहरूलाई प्रयोग गर्दाखेरि यो लागु औषध र छोरी यो चेलीबेटी बेचबिखनको चाहिँ एउटै छ लागु औषधको पनि तपाईँको इन्डियाबाट कसैले केही ल्याउँछ भने थानकोटबाट नागढुङ्गासम्म ल्याउने एउटा नागढुङ्गाबाट ठमेलसम्म ल्याउने एउटा ठमेलबाट उता लाने अर्को त्यस्तो हुँदो रहेछ कि भनेपछि त हामीले पनि यो काम गर्दै जाँदाखेरि जति धेरै हामीलाई गर्दै गयो सिक्दै जाने रहेछ तर उनीहरू अलरेडी सिकेर आएका जति झन् गहिरो झन् गहिरोमा मात्रै एकदम जति बुझ्यो बुझ्न कठिन के होइन अब हामीले हेर्नुपर्ने फेरि तिनीहरू नै छ हामीले जति पनि यो कुराकानी गरिरहेछौँ कन्भिन्स गराउनु पर्ने त्यही नागरिकहरूलाई छ जो गाउँमा बस्छन् जो प्रलोभनमा परिरहेछन् आजका दिनमा पनि कसैले केही प्रलोभन देखाइरहेछ भने नागरिकहरू अथवा ती महिलाहरूले सोच्नुपर्ने कुरा चाहिँ के हो महिलाहरूले चाहिँ सबभन्दा पहिलो कुरा आफ्नो हैसियत के छ त्यो हेर्न पऱ्यो कि म पढे लेखेकी छैन मलाई 50,000 तलब दिन्छु भने मैले पत्याउने कि नपत्याउने अब किनभने मैले कसरी पाउँछु मसँग के छ र त्यस्तो योग्यता न मसँग सिप छ न मसँग पढे लेखेको छु अथवा पढे लेखेको मान्छे पनि बेरोजगार छन् भन्ने कुरा त तिनीहरूले सुनिरहेछन् पढ्न नसक्ने पनि रेडियोमा त समाचार सुनेकै छन् होइन हो त्यसले गर्दाखेरि सबैभन्दा ठुलो कुरा अहिले हात हातमा मोबाइल छ मोबाइलमा फोन के भन्छ एफएम रेडियो छ एफएम रेडियो सुन्यो भने सबै महिलाहरूले एफएम खोल्या हुन्छ त्यसमा हिन्दी गीत मात्रै बज्छन् कि हिन्दी गीतहरू प्रायः छ भनेपछि सबैभन्दा ठुलो रोल चाहिँ म मिडियाको देख्छु किनभने मैले पहिला पनि भनेको मिडियालाई त्यत्तिकै परिवर्तनको सम्भाग भनेको छैन र त्यत्तिकै चौथो अङ्ग भनेको छैन जस्तै यहाँ हजुरको चाहिँ 24 घन्टा कार्यक्रम बजाउनुहुन्छ कति घन्टै छन् सामाजिक कार्यक्रमहरू हो त्यसले पनि एउटा किनभने हाम्रो समस्या त 100% समाजमा रहेछ र समाजमा भएका समस्याहरू चिर्नको लागि प्रत्येक रेडियो प्रत्येक टिभी प्रत्येक उसले चाहिँ अब सामाजिक नबुझ्ने अथवा त्यो मिडियाबाट नबुझ्ने भन्दा पनि बुझेर हुने चाहिँ घटना धेरै भयो जस्तो अहिले पछिल्लोचोटि हेर्ने भने बिहेका नाममा चाइनामा जाने होस् वा कोरियामा जाने होस् अनि त्यसपछि जब त्यो बिहे गरेर जान्छ बुझेर जान्छ अनि उसले जब यौन शोषण भएको शारीरिक शोषण भएको श्रम शोषण भएको सबै शोषणको कुराहरू थाहा पाइसक्छ अथवा त्यहाँ पुगेर भोगिसक्छ तब एम्बेसीमा रिपोर्ट गर्न आउँछ अथवा त्यो बुझेको नागरिकमा चाहिँ बढी समस्या देखिन थालेको हो कि होइन जस्तो लाग्दैन अघि मैले भने एउटा बाध्यताले मान्छे गएका छन् भने अर्को महत्त्वकाङ्क्षाले गएका छन् होइन जस्तै मिडियाको जति सशक्त भूमिका हुन्छ त्यति गरी सबैभन्दा ठुलो कुरा भनेको परिवारको भूमिका हुन्छ र परिवारमा आमा बाउ नहोलान् दाजुभाइ त छन् दिदीबहिनी त छन् एउटा कुनै पनि मान्छेको कोही न कोही त छ नि त ती मान्छेले आफ्ना बच्चाहरूलाई अब महिलाहरूलाई आफ्नो परिवारलाई त्यो दलदलमा नफास्नको लागि चाहिँ परिवारको सबभन्दा ठुलो भूमिका हुन्छ र आमा बुवाले एउटा के सोच्नु पऱ्यो भने काठमाडौँ भनेको ग्रामीण भेगमा बस्ने मान्छेहरूको लागि सहर भनेको आकर्षण ठाउँ हो तर यो सहरमा बाँच्नलाई यति गाह्रो छ भन्ने कुरा त्यो उहाँले अब त्यो पर्नै पर्दैन उहाँले बुझिरहनु भएको छ होइन काठमाडौँ सबैको सपनाको सहर हो तर थोरै मान्छेको मात्र सपना पुरा हुन्छ र त्यो सपना त्यो छोरीको नि छ गाउँमा बस्ने मान्छेले नि सपना त देख्न पाउँछ नि तर आफ्नो सपना के हो पुराउने सपना देखाएको छ कि पुरा नहुने सपना देखाएको छ र त्यो सपनामा कहाँ छ र छोरीले के भन्छ
छोरा छोरीले छोरा छोरा अथवा छोरी दुवैजना बिग्रिनु भएन होइन, छोरा छोरीले चाहिँ राखेका मागहरू अब भनेका कुराहरूमा त्यसमा अभिभावकले खोजेनन् भने मेरो छोराछोरीले कमाउनेसँग मात्रै मलाई मतलब छ, जेसुकै गरी कमाउनु भनेर जबसम्म परिवारले भन्छ तबसम्म यस्तो कुरा परि छोरीहरू मोटिभेट भइरहन्छन् कि छोरा घरमा के छ भन्दाखेरि मैले धेरै परिवार अझ देखा सिकी बढी होला के, एउटा दाई अथवा भाइ जापान गयो, बहिनी जापान गयो भने त्यसपछि अर्को परिवारले पनि त्यसै गरी सोच्ने तरिका अथवा देखा सिकी एउटा आफन्त अथवा गाउँको एउटा मान्छे गयो भने अर्कोले किन गर्न नसक्ने, यो अस्वस्थ प्रतिस्पर्धा पनि छ नि त गाउँमा त होइन? हजुर, एउटा अस्वस्थ प्रतिस्पर्धा र देखा सिकी केही हदसम्म हो भने, तर धेरै हदसम्म भनेको चाहिँ प्रत्येक बाबा आमाले मैले यति बनाइदिएको छु उसको पनि बाध्यता हो कि, मैले तँलाई यत्रो बनाएँ आफै गरेर खा भने आफै गरेर के खान्छ त त्यो छोराछोरीमा, त्यो खालको क्वालिटी हाल्दै थियो कि थिएन त, हो त्यसले भर पर्छ कि, आफै गरेर खाऊ कमाएर खाऊ, फलानाको छोराछोरी मैले भने नि हजुर हजुरले भने जस्तै फलानाको छोरो तँसँग गएको जापान गरेर यति कमाए तैँले के गरिस् छोरी भनेपछि त उसले पनि अब जानु पऱ्यो नि, जापान जाने हो कि कहाँ जाने हो बाबाआमाको त्यो टर्चर, त्यही भएर बच्चा छोराछोरीलाई धेरै मानसिक तनाव दिनु भएन र घरैमा बस्न सक्ने गाउँमैमा बस्न सक्ने गाउँमैमा भिज्न सक्ने वातावरणमा परिवारले सबैभन्दा ठुलो भूमिका परिवारको हुन्छ, परिवारको अनुमति बेगर हिँड्ने त केही पर्सेन्ट हुन्छन्, धेरैलाई त परिवारको अनुमति चाहिन्छ नि जहाँ जाँदैन, नागरिकता बनाउनेदेखि लिएर पासपोर्ट बनाउनेसम्म अहिले हामी यत्रो नागरिकता नभएका मान्छेहरू पासपोर्ट नभएका मान्छेहरूको कुरा गरिरहेका छौँ, तर त्यो अभिभावकको सहमति बिना अभिभावकको अग्रसरता बिना त पासपोर्ट नागरिकता बनेन नि, त्यसो पासपोर्ट नागरिकता बनाउँदै गर्दा पनि ती अभिभावकले जान्नु के जरुरी छ भने कतै मेरो छोरीलाई मैले बेच्दै त छैन, कतै मेरो छोरीलाई मैले बलात्कार हुन त पछाउँदै छैन भने त अभिभावकले नबुझेसम्म चाहिँ हामीले जति भने पनि सुनि मात्र रहने र उनीहरूले चाहिँ आफ्नो दैनिक जीवनमा लागू नगर्ने हो भने त अब तिनीहरूलाई त कसले के गर्न सक्छ र भन्नु, अन्तिममा भनिदिनुहोस् अब सरकारको भूमिका के हुनसक्छ अथवा सबै कुरालाई कम गर्नका लागि न्यूनीकरण गर्नका लागि के गर्नु पर्ला? सबैभन्दा ठुलो चाहिँ सरकारले एउटा ग्रामीण भेगमा बसेका नानी छोरीहरू धेरै बिक्री वितरणमा भइरहेका भएको कारणले गाउँबाट त्यो एउटा बेचिनुको प्रमुख कारण के हो भन्दा पहिलेदेखि गरिबी गरिबी भन्ने कुरा थियो, अशिक्षा भन्ने कुरा थियो, तर अहिले गरिब गरिबीको रेखामुनि नभएका मान्छे नै बेचेका छन्, शिक्षित मान्छे नै बेचेका छन्, भनेपछि अब सरकारले चाहिँ जसरी यो स्मार्ट छन् नि यो चाहिँ दलालहरू स्मार्ट छन् त्योभन्दा सयौँ गुणा चाहिँ सरकार स्मार्ट हुनुपर्छ, सरकारले यस्तो खालको चाहिँ नीति नियमहरू तुरुन्तै लागू गर्नु पर्यो जसले चाहिँ छोरीहरू रोकिन सक्छन् र त्यसको लागि चाहिँ गाउँबाटै ती छोरीहरूलाई एसएलसी सकिने बित्तिकै दुई चार हजार रुपियाँ आम्दानी हुने खालका सिप हुन सक्लान् अथवा स्वरोजगारको शिक्षा स्वरोजगार खालका चाहिँ शिक्षाहरू ल्याउनु पर्यो र अर्को चाहिँ जति पनि गाउँमा बजेट जान्छन् छोरी चेटी एउटा चाहिँ महिलाको लागि भनेर त्यो महिलाको नाममा गाविसमा जाने बजेटहरू कुनै पनि राजनीतिक दलहरूले भागबन्नामा आफ्नो भागमा पार्ने होइन कि साँच्चै कि ती महिलाहरूकै लागि दिन सक्यो भने पनि त्यो धेरै हदसम्म कम रोकिन सक्छ, यसमा चाहिँ सर्वदलीय बैठक भन्ने हुन्छ गाउँमा सर्वदलीय संयन्त्र, सर्वदलीय संयन्त्रले कुनै पनि महिलालाई काहीँ पनि त्यो एउटा पनि एक रुपियाँ पनि सहयोग गरेको हामीले भेटाएका छैनौँ जति पनि हामीले हेऱ्यौँ होइन, र त्यसकारण सरकारको भूमिका नै सबभन्दा ठुलो कुरा हुन्छ र सरकारले मिडिया यो समाजसेवी सबैलाई मिलाएर लान सक्छ। हस् आइदिनु भयो तपाईँको समय र विचारको लागि धन्यवाद। हजुर यहाँलाई पनि धन्यवाद। आजका लागि इसी अब्दुल श्रृङ्खला यहीँ सकिन्छ, हामीलाई बिदा दिनुहोस्, नमस्ते।